पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले हाम्रो धर्म संस्कृति संस्कार अध्यात्म धर्म आदिसँग सम्बन्धित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा हामी माझ यो पितृहरूको महान एउटा पर्व नै भनौँ पितृपक्ष सोह्र श्राद्ध हामी माझ चाहिँ अब आइरहेको छ नजिकिएको छ र भनिन्छ देवताले दिएको पनि पितृले हर्दछन् भनिन्छ र पितृहरू हाम्रा अग्रज छन् उहाँहरूको सम्मान गर्नु हामी सबै सन्ततिको दायित्व हो र कुनै पनि ठुला चाड पर्वहरूको सुरुवात हुनुभन्दा अगाडि अथवा घरमा पनि हामीले आयोजना गर्ने कुनै पनि पूजा पाठ विवाह उत्सव आदि भन्दा अगाडि हामीले पितृको सम्झना गर्ने गर्दछौँ र यो चाहिँ हाम्रो यो वैदिक संस्कारमा रहेको छ र पितृहरूको पहिला पूजा उपासना गरिसकेपछि उहाँहरूको स्मरण गरिसकेपछि श्राद्ध तर्पण गरिसकेपछि बल्ल हामीले शुभ कार्यहरू ठुला उत्सवहरू विवाह आदि गर्ने गर्दछौँ भने यसै क्रममा हामी माझ बडा दशैं पनि नजिकै गरेको अवसरमा हामीले सर्वप्रथम पितृहरूको उपासना गरेर पितृहरूलाई तृप्त गर्नको लागि यो सोह्र श्राद्ध हामी माझ दशैंभन्दा अगाडि पर्ने गर्दछ र यस क्रममा हामीले आफ्ना पितृहरूलाई उहाँहरूको आफ्नो तिथि अनुसार चाहिँ हामीले उहाँलाई सम्झिन्छौँ श्राद्ध गर्छौँ तर्पण गर्दछौँ र जसलाई सोह्र श्राद्ध भनिन्छ। यसो त पक्षमा 15वटा तिथि रहेका हुन्छन् 15 दिन रहेका हुन्छन् र यो चाहिँ पूर्णिमा पनि जोडिएर सोह्र श्राद्ध 16 तिथि चाहिँ समावेश भएको भनेर भनिन्छ र हामीले अब यो सोह्र श्राद्धमा चाहिँ कसरी हामीले पितृहरूलाई तृप्ति दिन सक्छौँ उहाँहरूको कसरी स्मरण गर्न सक्छौँ र कसरी पितृ ऋणबाट हामी मुक्त हुन सक्छौँ उहाँहरूलाई कसरी प्रसन्न पार्न सक्छौँ लगायतका विषयवस्तुमा र श्राद्धहरू कति प्रकारका रहेका हुन्छन् र श्राद्धहरू कसरी गर्ने अब यो छोरा नहुनेले के गर्ने लगायतका विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ आजको यस सन्दर्भमा। र आज हामीसँग हुनुहुन्छ पण्डित बाल मुकुन्द देवकोटा। उहाँ चाहिँ पुराणविदका साथै एउटा प्रख्यात कथावाचक पनि हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै भए हामी माझ सोह्र श्राद्ध होइन पितृपक्ष पनि नजिकिएको छ र यो कुरा चाहिँ हामीले अगाडि नै जानेको खण्डमा कतिपयलाई यी कुराहरूको ज्ञात पनि नहुन सक्छ। सर्वप्रथम यो सोह्र श्राद्ध चाहिँ के हो? सोह्र श्राद्ध भनेको विशेष श्रद्धया यज्ञ श्राद्ध भन्छ। श्रद्धासँग भक्तिसँग विश्वाससँग गरिने कर्मलाई श्राद्ध भनिन्छ र सोह्र श्राद्ध पूर्णिमा तिथिदेखि जुन औँसी तिथि अमावास्या तिथिसम्म यो 15 तिथि 16 तिथि पर्दछ विशेष र त्यो पूर्णिमालाई हामी औँसीमा गर्ने गर्दछौँ र पूर्णिमालाई छोडेर प्रतिपदादेखि अमावास्यासम्म गरिने जुन 15 तिथि हुन्छ त्यो तिथिमा आफ्ना दिवंगत भएका पितृहरूको उद्धारको लागि जल तर्पण पिण्डदान गर्नुलाई हामी सोह्र श्राद्ध भन्ने गर्दछौँ र यो सोह्र श्राद्धमा 16 दिन विशेष हुन्छ र 15वटा तिथि र एक दिन पूर्णिमा यसलाई सोह्र श्राद्ध भन्ने गरिन्छ। यो सोह्र श्राद्धमा पितृहरूलाई आफ्ना मुक्ति बनाउनको लागि छोराहरूले जल तर्पण र पिण्डदान गरियो भने अवश्य पितृहरू मोक्ष हुन्छ। यो भएर सोह्र श्राद्धको धेरै महत्त्व रहेको छ। यस्तो जस्तै अब यो सोह्र श्राद्धमा पुत्रले चाहिँ यो पिताको तर्पण गर्ने भनेर भनिन्छ होइन, यो पुत्रले नै गर्ने कुरा हो, यो काम कार्य हो के भनिन्छ भन्दा पुण्नाम नरका त्रायति पुत्र भन्छ। पुम नाम गरेको विभिन्न किसिमको नरकबाट तरण तारण गर्नु भएको हुनाले पुत्र भनेको विशेष पुत्रले पितृहरूको उद्देश्यको लागि आफ्नो जल तर्पण पिण्ड दिइन्छ र पितृले प्राप्त गर्नुहुन्छ जुन छोराले दिने गर्दछ। यदि छोराले दिएन भने पितृहरूले प्राप्त गर्नुहुन्न। त्यही भएर छोराको प्रमुख दायित्व उद्देश्य भनेको पितृहरूलाई तर्पण गर्नु, जलाञ्जली दिनु, पिण्डदान यो गर्नु, यो
प्रमुख कर्तव्य पुन नाम नगरेको नगरबाट तरन गर्नको लागि पनि छोराको धेरै दायित्व रहेको छ। यस्तो रहेको छ। जस्तो अब यो थुप्रै छोराहरू छन् भनेदेखि एउटा मात्रै छोरा भए त उसले गरिहाल्छ होइन, अनि थुप्रै छोराहरू छन् भने यिनीहरू सबैले नै गर्नुपर्ने हुन्छ कि अथवा एउटाले मात्रै गर्दा नि हुन्छ? यस्तो हुन्छ, शास्त्रमा के लेखेको छ भन्दा 1 वर्षसम्म मृत भएको व्यक्तिको 1 वर्षसम्म जुन कर्म छ जलदान आदि कर्म सबै धेरै छोराहरू छन् भने एउटै घरमा गर्नुपर्छ, छुटाउन मिल्दैन शास्त्रको वचन अनुसार। अब 1 वर्ष वार्षिक श्राद्ध भइसकेपछि वार्षिक श्राद्ध पश्चात उहाँले आफ्नो घरमा गर्न इच्छा लाग्यो भने पिताहरूको जुन सम्पत्तिहरू छ बाँडेर खाने, अनि एउटै घरमा श्राद्ध गर्न मिल्दैन। त्यस भएको हुनाले आफ्नो जुन जतिवटा छोरा हुनुहुन्छ उहाँले वार्षिक श्राद्ध पश्चात आफ्नो घरमा गर्न सक्नुहुन्छ। यो शास्त्रको वचन प्रयोग बनिरहेको यस्तो रहेको छ। जस्तै अब यो सबैजना छुट्टिएको छैन, एउटै ठाउँमा छन् भने चाहिँ सबैजना छुट्टिएका छैन, एकै ठाउँमा छन् भनेर चाहिँ त्यसमा ज्येष्ठ भन्छ। जेठो छोराको कर्तव्य हो, जेठा छोराले सबै कर्म गर्नुपर्दछ। जस्तो एकस्तन्द तमो हन्ती न त तारो गणो पिचा भन्छ। जसरी आकाशमा धेरै तारा हुन्छन्, तिनीहरूको के हुन्छ, प्रकाश आउँदैन। एउटै चन्द्रमाको प्रकाशले संसारलाई उज्यालो बनाउँछ, एउटै सूर्यको प्रकाशले संसारलाई उज्यालो दिन्छ। त्यही भएर एउटै छोरो असल भयो भने अथवा जेठो छोराले असल भएर कर्म गरिदियो भने अरू छोरा पछि लाग्दा सबै कर्म पुग्दछ। सबै छोरा जेठा छोराले जस्तो कर्म गर्नुहुन्छ सबै छोराले सँगै बसेर सबै सँगसँगै कर्म गर्दा त्यो एका घरको श्राद्ध हुन्छ। त्यसरी पृथक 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 गर्नुपर्ने यो मान्यता रहेको छैन। जस्तो अब जेठो छोराले चाहिँ त्यहाँ मेन कर्ता भएर गर्ने, अनि अरूले चाहिँ लागि मेली गरेर त्यहाँनिर गर्ने। ज्येष्ठ भनेको जेठाले चाहिँ सबै कर्म पितृ कर्महरू जेठाले गर्ने, अनि अरू कर्महरू सघाउने कामहरू अरू पितृपक्षमा सघाउने कामहरू हुन्छ, पिण्डदेखि लिएर सबै कर्म त्यो चाहिँ अरू छोरा अरू दाजुभाइले पनि लिएर गर्नुपर्दछ। जलाञ्जली दिने जेठा छोराले चर्पण दिने, अनि अरू छोराले मिलेर सघाएर जेठा छोरा दाइलाई सघाउने काम गर्नुपर्दछ। यो नै पितृपक्षमा उत्तम मानिन्छ। जस्तै अब यसमा विवाह भएको छ भने उसको सपत्नी सहित चाहिँ एउटा गर्नुपर्ने नियम बताइन्छ नि, यसमा चाहिँ यो के हो खासमा? सर्वप्रथम विवाह भएको छैन भने चाहिँ हाम्रो गाउँघरतिर कस्तो चलन भइरहेको चलनको पनि कुरा हुन्छ। शास्त्रको व्यवहार पक्ष र एउटा वैदिक पक्ष पनि हुन्छ। वैदिक पक्षमा त हेरेर हुँदैन, व्यावहारिक त्यो ठाउँमा के व्यवहार चलेको छ त्यो अनुसार पनि पक्ष हुन्छ। सर्वप्रथम जेठा विवाह भएको छैन भने छोराले सकेसम्म आफैले पिण्ड पकाउने सबै कर्म आफैले गर्नुपर्दछ, शास्त्रको वचन नियम। यदि अब विवाह भएको छ भने के गर्नुपर्छ भन्दा दुई दम्पति सपत्नी बीच कर्म गर्नुपर्दछ। श्रीमतीको हातबाट पिण्ड दियो, श्रीमतीले तयार गरेको सामग्रीहरूले श्राद्ध गरियो भने पितृहरू 1 वर्षसम्म तृप्ति हुनुहुन्छ भनेर शास्त्रमा लेखेको प्रमाण पाइन्छ। त्यसो भएको हुनाले श्रीमतीको हातबाट धागो काट्ने भन्छ, उनासुत्तेन विस्तति भन्छ। उनासुत्त भनेको धागो श्रीमतीको हातबाट काटेर पितृलाई चढाउनुपर्छ, एउटा पक्ष भयो। अर्को पक्ष भनेको सम्पूर्ण सामग्रीहरू तयार गर्ने श्रीमतीको हातबाट र पिण्ड पनि श्रीमतीको हातबाट श्रीमानको हातमा दियो र भने पितृहरू 1 वर्षसम्म तृप्ति हुनुहुन्छ। यस्तो शास्त्र वचन रहेको हुनाले पितृहरूको लागि श्रीमान र श्रीमती दुई दम्पति भएर गर्न उत्तम मानिन्छ। यस्तो भनेपछि शास्त्रले पनि नारीलाई त्यस्तो विभेद त खासै गरेको रहेनछ नि त? शास्त्रले नारीलाई कहिले विभेद गरेको छैन। यत्र नारीहरू पूजन्थे रमन्ते तत्र देवता, जहाँ नारीहरूको पूजा हुन्छ सम्मान हुन्छ त्यहाँ देवताहरू पनि प्रसन्न रहनु भएको छ हुनुहुन्छ। यसरी शास्त्रले नारीलाई सधैँ अग्रगणीमा राखिएको छ। न भनेको होइन, अरि भनेको शत्रु। जसको शत्रु छैन त्यसलाई नारी भनिन्छ। त्यस्तो नारी सधैँ अग्रगणीमा हुनुहुन्छ। त्यसो भएको अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दो, दरिता भनेको चाहिँ 5वटा कन्याको नाम लिनाले पनि सारा पापहरू पंचकम संस्मृत्यम महापातक नाशनम। महापातक लागेको छ भने पनि सारा पाप नाश हुन्छ यस जपनाले। त्यही भएर नारीलाई अग्रगणीमा राखेको छ। भन्दाखेरि पनि लक्ष्मीनारायण, लक्ष्मीको नाम आउँछ। भन्दाखेरि पनि गौरी शङ्कर, गौरीकै नाम आउँछ। भन्दाखेरि पनि लक्ष्मी, अनि सीताराम जे गर्दा पनि लक्ष्मीकै नाम आउँछ। सधैँ नारीहरू अग्रगणीमा हुनुहुन्छ। हाम्रो शास्त्रले नारीलाई सधैँ
अगाडि राखेको छ, पछाडि राखेको छैन। जस्तो अब यो नारी अब उसको कर्ताको अब पत्नी पनि छ, विवाह पनि भएको छ र त्यो पत्नी चाहिँ रजस्वला भएको छ भने त्यो दिन श्राद्ध हुँदैन भनेर भनिन्छ नि। यस्तो भनिन्छ, श्राद्ध हुन्छ कसरी हुन्छ भन्दा एकोदिष्ट श्राद्ध गर्न हुन्छ, नारी रजस्वला भए पनि एकोदिष्ट श्राद्ध गर्न हुन्छ। नारीले त्यो घरमा बस्नु हुँदैन, त्यो दिन छुनु हुँदैन, देख्नु चाहिँ हुँदैन। जुन श्राद्धकर्ताले त्यो रजस्वला भएको नारीलाई देख्नु हुँदैन र उसले कुनै तयारी त्यो घरमा बस्नु हुँदैन। ऊ अर्को ठाउँमा बसेर गोप्य ठाउँमा बस्न सकिन्छ र पुरुषले सम्पूर्ण स्नानादिले आफै तयार गरेर श्राद्ध गर्न सक्छ। कुन अवस्थामा भन्दा एकोदिष्ट श्राद्धको अवस्थामा। तर पार्वण श्राद्धको अवस्थामा श्रीमती बामाङ्गी नभइकन पार्वण श्राद्ध हुँदैन। यदि बामाङ्गी रजस्वला भएको छ भने के गर्नुपर्छ भन्दा एकोदिष्ट श्राद्ध गर्ने। पार्वण श्राद्ध चाहिँ रोकिएर कुन तिथिमा फेरि चोखिएपछि 7 दिन पितृ कर्मको लागि 7 दिन मानिन्छ। त्यो 7 दिन पछाडि कुन तिथि, पिताको तिथि आउँछ कि हजुरबाको तिथि आउँछ कि अनि कुप्र हजुरबाको तिथि आउँछ कि, त्यसपछि भएन भने औँसी, अष्टमी, पञ्चमी यो पनि तिथि रहेको छ। यसरी गर्न सकिन्छ। भनेपछि त्यो परिवारका अन्य सदस्यको तिथिमा चाहिँ त्यसलाई जुराउनु पर्यो यो हकमा। त्यस्तो परेको अवस्थामा चाहिँ यो जुन रजस्वला भएको रोकिएको अवस्थामा पार्वण श्राद्धको लागि मात्रै, फेरि एकोदिष्ट श्राद्धको लागि होइन, पार्वण श्राद्धको लागि रोकिएको अवस्थामा यसरी पिताको अनि हजुरबाको कुप्र हजुरबाको तिथिमा गरे। त्यो पनि भएन भने अष्टमीमा अनि पञ्चमीमा, त्यो पनि भएन अनि भएन भने अन्तिममा औँसीमा यसरी गर्न सकिन्छ। रोकिएको श्राद्ध जसरी पनि गर्न सकिन्छ। त्यसरी पार्वण श्राद्ध नै गर्नुपर्ने हुन्छ खासमा चाहिँ। पार्वण श्राद्ध नगरिकन पितृहरू मोक्ष हुनुहुन्छ। जसरी हामीले पार्वण श्राद्ध नगरिकन घरमा जमारा राख्न मिल्दैन, जमा नराखिकन टीका ग्रहण गर्न मिल्दैन। त्यही भएर पार्वण श्राद्ध पितृलाई तृप्ति बनाएपछि मात्रै देवताहरू खुसी हुनुहुन्छ। त्यही भएर देवताभन्दा पितृहरू ठुलो हुनुहुन्छ। पितृलाई मानेपछि देवताको पूजा हुन्छ। र हामीले कन्या राशिमा सूर्य भगवान गएको बेलामा, यो शारदीय बेलामा के गर्नुपर्छ भन्दा पितृको उद्देश्यको लागि छोराले अवश्य यो कर्म गर्नुपर्छ र श्राद्ध गर्नुपर्छ, पार्वण श्राद्ध गर्नुपर्छ अनि मात्रै पितृ तृप्ति हुनुहुन्छ, नत्र जस्तै अब यो श्राद्ध यहाँले पार्वण श्राद्ध र लगायतका अन्य जुन श्राद्धको नाम लिनुभयो, श्राद्ध खासमा कति प्रकारका छन्? श्राद्ध खास त भन्ने हो भने शास्त्रमा 12 किसिमको श्राद्ध बताएको छ। तर चलन चल्तीमा चाहिँ हामी 5वटा श्राद्ध मात्रै गर्दछौँ। 5वटा श्राद्धमा नित्य श्राद्ध अन्तर्गत हामी सधैँ गरिने जुन तिथि जल तर्पण गर्दछौँ, आफ्नो सन्ध्यावन्दन कर्म गरिसकेपछि आफ्ना मृतक तिथिहरूको लागि जल तर्पण गरिन्छ। त्यसलाई भनिन्छ नित्य श्राद्ध। यसमा पिण्ड दिइँदैन, ब्राह्मणहरू थापिँदैन। यो दिनदिनै गर्न सकिने भएको हुनाले एउटा नित्य भनिन्छ। यसमा चाहिँ जल, जौतिल र कुश र जल यो अर्पण गर्ने यो भयो। प्रत्येक दिन नै गर्नुपर्ने दैनिक श्राद्ध, दैनिक गर्न छोराले अथवा गृहस्थीले 5वटा यज्ञ अन्तर्गत यो यज्ञ पर्दछ। के गर्नुपर्छ? यो चाहिँ पूजा हुँदा अगाडि गर्ने कि पूजा जस्तो नित्य कर्म हाम्रो हुन्छ नि, पूजा सन्ध्यावादन गर्नुभन्दा अगाडि, सन्ध्यावादन गरिसकेपछि, पूजाभन्दा अगाडि सन्ध्यावादन गरेपछि यो गर्न सकिन्छ। पितृको काम नगरेपछि अनि देवताको पूजा हुन्छ। यो चाहिँ प्रत्येक दिन नै सम्झिनु पर्ने हुन्छ। दैनिक आफ्नो दिवंगत पितृहरूलाई सम्झनु पर्छ। यसलाई भन्छ नित्य श्राद्ध। अर्को भनेको नैमित्तिक श्राद्ध। नैमित्तिक श्राद्ध भनेको जुन जुठो सूतक पर्ने गर्दछ, 10 आदि कर्म गर्दा हुने गर्दछ, यसलाई नैमित्तिक श्राद्ध, यसमा एकोदिष्ट श्राद्ध आदि कर्म पनि पर्दछन्। यो नैमित्तिक श्राद्ध हो। अनि अर्को भनेको कामी श्राद्ध भन्छ, कामनाले गरिने श्राद्ध पनि हुन्छ एउटा। आफ्नो कुन कामना, त्यो कामनाले गर्ने श्राद्ध भयो। अर्को भनेको वृद्धि श्राद्ध अथवा आयुर्दायिक श्राद्ध भन्छ यसलाई। जस्तै कामना श्राद्धकै कुरा गरौँ, कामना राखेर श्राद्ध गरिन्छ भन्नुभयो, यसको चाहिँ तिथि विशेष हुन्छ कि अथवा यो कामना विशेष हुन्छ कि? कामना विशेषले अब जुन यो तिथिमा विशेष भनेको कामनाको लागि, जस्तो अष्टमी तिथिमा पनि गर्न सकिन्छ, पञ्चमी तिथिमा पनि गर्न सकिन्छ। कुनै कामना राखेर भन्नाले कस्तो कामना? आफ्नो मनको के कामना छ, कुन कामना मनमा इच्छा कामना अथवा फलानु कामना मेरो परिपूर्ति होस् भन्नको लागि मान्छेले गर्दछ, त्यसलाई कामना श्राद्ध। भनेपछि यो तिथि नपरेर अन्य अरू समयमा पनि कामना अनुसारले जस्तै भगवानलाई भाकल गरिन्छ नि, त्यस्तै खालको हो कि? त्यो चाहिँ सकेसम्म तिथिमै गर्नुपर्ने हुन्छ। त्यो भएन भने के गर्नु? तिथिमा त त्यसै पनि हाम्रो त जहिले पनि भइ नै रहेको हुन्छ होइन र? वार्षिक तिथि बाहेक
वार्षिक तिथि बाहेक पिताको वार्षिक तिथि बाहेक अरू अन्य तिथि पनि हुने गर्दछ। त्यो अष्टमी तिथि भनेको चाहिँ अर्को महिनाको 15 प्रत्येक दिन महिना पछाडि पनि अष्टमी आउँछ, फेरि अर्को 15 दिन पछाडि पनि अष्टमी आउँछ। यसरी पनि गर्न सकिन्छ। भएन भने पञ्चमीमा गर्न सकिन्छ, त्यो पनि भएन औँसीमा गर्न सकिन्छ, एकादशीमा पनि गर्न सकिन्छ। यो काम्य श्राद्धहरू भयो। अनि अर्को भनेको वृद्धि श्राद्ध भनेको आयुर्दायिक श्राद्ध भनिन्छ, जुन हामी सप्ताह लगाउने भन्दा अगाडि गरिन्छ, जुन घरमा माङ्गलिक कार्य गर्नुभन्दा अगाडि छोराको विवाह व्रतबन्ध त्यो गर्नुभन्दा अगाडि श्राद्ध गरिन्छ, त्यसलाई आयुर्दायिक श्राद्ध भनिन्छ। त्यसमा पिण्ड दान गरिँदैन, केवल ब्राह्मण स्थापना गरेर त्यसमा तर्पण पनि गरिँदैन, ब्राह्मण स्थापना गरेर केवल पूजा गरिन्छ, त्यसलाई भनिन्छ आयुर्दायिक श्राद्ध। यसको चाहिँ तिथिहरू हुन्छन् कि तिथि विशेष पनि जोड्नु पर्छ विशेष तिथि हुँदैन। यो चाहिँ नन्दा भद्रा यो गर्नु हुँदैन। यो तिथि भने हुन्छ नन्दा तिथिमा गर्नु हुँदैन, भद्रा तिथिमा गर्नु हुँदैन यो श्राद्धहरू। अनि भद्रा फलेको अक्षय क्षय भएको बेलामा तिथि क्षय भएको बेलामा मगामा पनि गर्नु हुँदैन। त्यो हेरेर शुभ लग्न शुभ बार मिलाएर यो काम्य श्राद्धदेखि लिएर यो वृद्धि श्राद्ध आयुर्दायिक श्राद्ध यो गर्न मिल्दछ, अरू बेलामा गर्न मिल्दैन। यो गर्ने समय भनेको ठिक माङ्गलिक कार्य छोराको व्रतबन्ध विवाह उत्सव ठुला व्रत उत्सव आदि कर्म उद्यापन गर्न लागेको छ भने पनि त्यो श्राद्ध नगरिकन उद्यापन हुँदैन, यसलाई भनिन्छ आयुर्दायिक श्राद्ध। यसरी यो श्राद्ध विभिन्न किसिमका यसरी रहेका छन्। जस्तै यो तीर्थमा गएर गर्ने श्राद्ध पनि हुन्छ भनेर भनिन्छ नि, त्यो पनि यही अन्तर्गत पर्छ कि? तीर्थमा गएर श्राद्ध गर्ने अन्तर्गत यो यसलाई चाहिँ नैमित्तिक कार्यभित्र पर्दछ। यो पनि तीर्थमा गएर गर्ने गरिन्छ। तीर्थमा कहिले गर्ने भन्नु होला, तीर्थमा वार्षिक श्राद्ध चाहिँ तीर्थमा गएर गर्न मिल्दैन। हामी कोही कहिले गर्नुहुन्छ नि वार्षिक श्राद्ध तीर्थमा गर्नुहुन्छ, यो मिल्दैन, शास्त्रको वचन छैन। वार्षिक श्राद्ध हुनाले जुन तिथिमा चाहिँ त्यो पितृको चाहिँ देहावसान भयो त्यो तिथि चाहिँ वार्षिक तिथि भयो, सधैँ नै गर्नुपर्ने। पितृ पुर्खाको जुन तिथि हो त्यो तिथि चाहिँ कुन समयमा परेको छ त्यो तिथिलाई वार्षिक श्राद्ध भन्छ। त्यो चाहिँ घरमै गर्नुपर्छ। यो चाहिँ तिथिमा यो तीर्थमा गर्न मिल्दैन। तीर्थमा गर्ने भनेको अरू बेलामा जस्तो पिताको अष्टमी अथवा एकादशी तिथिमा पिताको मृत्यु भएको छ भने अर्को एकादशीमा 15 दिनको एकादशी आउँछ अथवा अर्को 1 महिनाको एकादशी आउँछ, त्यो एकादशीमा गर्नु त्यसलाई उत्तम मानिन्छ। अब त्यो भएन भने मैले अघि भने जस्तो अष्टमीमा पनि गर्न सकिन्छ, सङ्क्रान्तिमा पनि गर्न सकिन्छ, औँसीमा पनि गर्न सकिन्छ, द्वादशीमा पनि यो श्राद्ध गर्न सकिन्छ तीर्थमा। यसरी तीर्थमा श्राद्ध गर्नु उत्तम मानिन्छ। तीर्थमा श्राद्ध नगरिकन पितृहरू मोक्ष हुँदैनन्, शास्त्रले पनि वर्णन गरेको छ। घरमा मात्र श्राद्ध गरेर पितृहरू तृप्ति हुनुहुन्न। जसरी नेपालका विभिन्न तीर्थमा श्राद्ध गरेर भारतको काशीदेखि लिएर गयाजीदेखि लिएर बद्रीधामको ब्रह्मकपालीदेखि लिएर सारा तीर्थमा पितृहरूलाई तर्पण पिण्डदान गर्यो भने पितृहरू भवसागरबाट तर्नुहुन्छ। त्यसलाई भनिन्छ तीर्थ श्राद्ध। जस्तै उत्तर गया दक्षिण गया पनि रहेको छ नि होइन, उत्तर गया चाहिँ नेपालमा पर्छ, दक्षिण गया चाहिँ भारतमा पर्छ भनेर भनिन्छ। यी तिथि यो स्थलहरूमा चाहिँ त्यो वार्षिक तिथि नपारेर अन्य उसमा चाहिँ पितृ कार्य गर्ने दिनहरूमा गएर गर्नुपर्ने भयो। यो चाहिँ वार्षिक तिथिमा गर्न मिल्दैन। वार्षिक तिथिमा चाहिँ आफ्नो केवल आफ्नै घरमै गर्नुपर्छ, यो शास्त्रको वचन हो। र अन्य तिथिमा आफ्ना पितृहरूको मैले अघि भने महिनामा विभिन्न किसिमको तिथि आउँछ, त्यो पिताको तिथि त्यही तिथिमा गएर तीर्थमा श्राद्ध गर्न उत्तम मानिन्छ। सर्वप्रथम हाम्रो उत्तर गया भनेको गोकर्णमा श्राद्ध नगरिकन दक्षिण गयातिर श्राद्ध गर्न मिल्दैन। त्यसो भएको हुनाले पहिला उत्तर गयामा श्राद्ध गरेपछि अनि दक्षिण गयामा श्राद्ध गर्नु पर्दछ। यसरी आफ्ना दिवंगत पितृहरूलाई विभिन्न उद्देश्य राखेर मोक्ष बनाउनको लागि ठाउँ ठाउँमा विभिन्न तीर्थहरूमा धार्मिक स्थलहरूमा पिण्डदान गर्नुपर्दछ। यो नै उत्तम मानिन्छ। भनेपछि यो चाहिँ गर्नै पर्छ। वार्षिक श्राद्ध चाहिँ घरमा गर्ने, अनि त्यस पछाडि अन्यत्र त्यो तिथिहरू बनाएर चाहिँ जुन जुन तिथिमा उपयुक्त हुन्छ त्यो तिथिमा चाहिँ अन्य तीर्थस्थलमा गएर गर्नु चाहिँ अनिवार्य नै छ। एकदम अनिवार्य। वार्षिक श्राद्ध घरमा गर्ने, मैले अघि भने बाहिर नगर्ने, अन्य तिथि मिलाएर जुन पिताहरूको पुर्खाहरूको तिथि मिलाएर बाहिर मठ मन्दिरमा देवस्थलमा श्राद्ध गर्ने यो शास्त्रको पनि वचन रहेको छ। गयादिमा श्राद्ध गरेन भने पितृहरू भवसागरबाट तर्दैनन् भनेर लेखेको पाइन्छ। त्यसो भएको हुनाले अवश्य छोराले एकचोटि वार्षिक श्राद्ध 1 वर्षको मृत आत्माको 1 वर्ष भइसकेपछि अवश्य 1 वर्ष पछाडि गयादिमा श्राद्ध गरोस् भनेर गरुड पुराण आदि
प्रेत कल्पमा पनि लेखेको पाइन्छ। त्यसो भए पनि अवश्य गर्नुपर्दछ तीर्थ साधना गरिकन पितृहरू भवसागरबाट तर्नु। जस्तो यो भयो पुत्र हुनेले अब विभिन्न ठाउँ वार्षिक श्राद्ध प्रत्येक वर्ष गर्ने, त्यस पछाडि चाहिँ अनन्तर पनि पितृहरूको चाहिँ मुक्तिको कामना गर्दै अनन्त तीर्थस्थलमा गएर पनि श्राद्ध गर्नुपर्ने अनिवार्यता यहाँले भन्नुभयो। जसको चाहिँ पुत्र छैन उनीहरूले के गर्ने? पुत्र नभएकोले स्वयं आफै नै गर्न सकिन्छ। पुत्र छैन भने आफूले गर्ने, घरमा पनि आफै नै गर्नुपर्ने हुन्छ। त्यसै होइन, पुत्र छ पुत्र छैनन् पुत्रीहरू छन्, अब आफैले भन्दाखेरि त अब पितृ त परमधाम गइसकेको हुन्छ, अब बाँकी छ पुत्रीहरू छन् होइन, पुत्रीहरू छन् भने के गर्ने? पुत्रीहरू भनेको छोरीहरूले छोरीको आमा भयो भने आमाले गर्नुपर्ने हुन्छ। श्रीमती त होला नि, उहाँको दिवंगत आत्माहरूको श्रीमती होलान्। सकेसम्म छोराले गर्ने, छोरा छैनन् भने श्रीमतीले शास्त्रको वचन त्यही लेखेको पाइन्छ। छोरा छन् छोराले गर्ने, छोरा छैनन् भने श्रीमतीले गर्ने। श्रीमती पनि छैन, श्रीमतीले पनि छोराले गरेकै विधि विधान अनुसार नै श्रीमती कर्ता भएर गर्ने। श्रीमती छोराले जसरी गर्दछ त्यही विधि विधान अनुसार श्रीमती कर्ता भएर श्राद्ध गर्न सक्नुहुन्छ। यो शास्त्रको वचन छ। जस्तै यसमा त जनाईको पनि कुरा आउँछ नि त श्राद्ध गर्दाखेरि होइन? यस्तो हुन्छ, छोरा मान्छेको चाहिँ जनाई हुन्छ, छोरी मान्छेको सेतो रुमाल हुन्छ। सेतो रुमाललाई सभ्य अपसभ्य बनाएर यसरी कर्म गरिन्छ। शास्त्रको वचन पनि यही रहेको छ। जुन रुमाल हुन्छ चोखो रुमाल, त्यो रुमाललाई दायाँ बायाँ राखिन्छ, सभ्य अपसभ्य बनाइन्छ। यसरी छोरी मान्छेले पनि आफ्नो पति लगायत आफ्नो पुर्खाहरूको श्राद्ध गर्न सक्नुहुन्छ। घरमा पनि गर्न सक्नुहुन्छ, तीर्थमा पनि गर्न सक्नुहुन्छ। त्यसरी गरी श्रीमतीले गर्ने। अब श्रीमती पनि छैनन् भने सहोदर दाजुभाइ त होलान्, दाजुभाइले गर्दै पनि हुन्छ। दाजुभाइ पनि छैनन् भने के गर्ने भन्दा ब्राह्मण वा भनेको ब्राह्मणले गर्दै पनि हुन्छ। ब्राह्मणले गर्दैन भने एकोदिष्ट नै कर्तव्य भने एकोदिष्ट श्राद्ध लगायत यो श्राद्ध पितृहरूको श्राद्ध गरिएन भने ब्रह्मघात हुन्छ। त्यसो भएको हुनाले पितृ कर्मलाई लोप गर्न मिल्दैन। सर्वभावे पुरोहिता भन्छ, सबैको भाव बुझ्ने पुरोहित, पुरा यजमानको हित गर्ने भएको हुनाले पुरोहितवादीले पनि गर्नुपर्ने हुन्छ। कोही छैनन् भने पुरोहितवादीले सबै कर्म आफै गर्ने, पुरोहितवादीले पुरा हित गर्ने, यजमानको पुरा हित गर्ने भने सर्वभावी पुरोहिता भनेको सबैको भाव बुझ्ने भएको हुनाले पुरोहिता भनेको। जस्तै यसमा एक दिन अगाडि चाहिँ एक छाक खानुपर्ने होइन, त्यस पछाडि कपाल लगायतका जस्तै खौरिनु पर्ने पनि कुरा हुन्छ। अनि महिलाले जस्तै उक्त पितृको श्रीमती छ भने श्रीमतीले गर्न मिल्छ यहाँले भन्नुभयो। यसमा कपाल खौरिनुको पर्ने कुराहरू पनि हुन्छन्। यस्तो रहेको छ, पुत्र छोराहरूको चाहिँ के हुन्छ भन्दा कपाल खौरिनु, दारी जुङ्गा कपाल नखौरिकन छोराले अघिल्लो दिनमा एक छाक खाएर शुद्धसँग बसेर भुइँमा सुतेर सकेसम्म ब्रह्मचर्यको पालना ब्रह्मचर्य पालना गरेर अनि अघिल्लो दिनै निम्ता ब्राह्मणलाई पनि अघिल्लो दिनै निम्ता गरेर फेरि श्राद्धको दिन ब्राह्मणलाई निम्ता गर्न मिल्दैन। श्राद्धको दिनभन्दा अगाडि एक छाकेको दिन नै ब्राह्मणलाई निम्ता गरियो भने पितृहरू ब्राह्मणको शरीरमा बसिसक्नुहुन्छ अघिल्लो दिनदेखि। त्यसो भइकन अघिल्लो दिनै ब्राह्मणलाई निमन्त्रणा गरेर अनि श्रीमतीले छोराले चाहिँ कपाल खौरेर दारी जुङ्गा खौरेर श्राद्ध गरियो भने पितृहरूले प्राप्त गर्नुहुन्छ। यदि छोराले दारी जुङ्गा पालेको छ, कपाल पनि पालेको छ अनि यसरी श्राद्ध गर्यो भने पितृहरूले प्राप्त गर्नुहुन्न, त्यसले प्रायश्चित भोग्नुपर्दछ। प्रायश्चित नगरिकन त्यो श्राद्ध पितृले प्राप्त गर्नुहुन्न, त्यसलाई प्रायश्चित लाग्छ भनेको छ शास्त्रले। अब नारीको हकमा यहाँले भन्नुभयो, नारीको हकमा नारीले कपाल हुन्छ के गर्ने भन्नुभयो। नारीहरूले कपाल त हुन्छ, नारीले रुमालले कपाल छोप्नु पर्दछ। नारीहरूले सकिन्छ आफ्नो श्रीमानको लागि मुण्डन गर्नु राम्रो मानिन्छ, मुण्डन गर्नु राम्रो मानिन्छ। अब यदि मुण्डन गर्न सकेन भने नारीहरूले रुमालले सेतो रुमालले कपाललाई ढाकेर आफ्नो पितृहरूको श्राद्धहरू गर्न मिल्दछ। यसमा कुनै बाधा भएको छैन, अवरोध भएको छैन, यसरी पनि गर्न सक्नुहुन्छ। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शक पनि अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। दर्शक पनि अहिले तपाईँ धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले आज विशेष गरी यो श्राद्ध विषयमा केन्द्रित रहेर, त्यो पनि विशेष गरी 16 श्राद्ध
मा केन्द्रित रहेर चाहिँ कुराकानी गरिरहेका छौँ, किनभने हामीमाझ बडा दसैँ नजिकिरहेको छ भने सोह्र श्राद्ध चाहिँ हाम्रो एकदमै समीपमा आइसकेको छ र सोह्र श्राद्धमा आफ्नो पितृहरूको चाहिँ तृप्ति गर्नु, पितृहरूलाई एउटा सम्मान गर्नु, श्रद्धा गर्नु, श्राद्ध गर्नु हामी सन्ततिको परम दायित्व र कर्तव्य पनि हो र यसका के कस्ता विधि विधान छन् र कसरी गर्न सकिन्छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ र आजको अतिथिको रूपमा हामीसँग रहनुभएको छ पण्डित बाल मुकुन्द देवकोटा। उहाँ पुराणविदका साथै प्रसिद्ध कथावाचक पनि हुनुहुन्छ। हामी उहाँलाई विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। त्यसै भए हामी यो विभिन्न श्राद्ध विषयमा कुरा गरिरहेका छौँ होइन। त्यसै अब सोह्र श्राद्ध हामीमाझ आइ नै सकेको छ। यो चाहिँ अब हामीले आफ्नो तिथिअनुसार नै गर्नै पर्ने हुन्छ होइन। यो सोह्र श्राद्धमा चाहिँ कुन कुन तिथिमा कसरी गर्ने, आफ्नो तिथि विशेषमा त भइ नै हाल्यो, आफ्नो तिथि छुटेको खण्डमा जस्तै यहाँ जुन अघि हामीले कुरा गरिसक्यौँ विभिन्न विघ्न बाधा भएको खण्डमा चाहिँ यसका विभिन्न विशेष तिथिहरू रहेका छन्। पञ्चमी, नवमी, एकादशी, औँसी लगायतका तिथि रहेका छन् होइन। यसमा चाहिँ कस्तो कस्तो तिथिमा चाहिँ होइन कुन कुन जस्तै अब मातृ पनि भनिन्छ, आमाहरूको मात्रै गर्ने अथवा पिताजीहरूको मात्रै गर्ने पनि भनिन्छ होइन। यसको बारेमा बताइदिनुहोस् न। सर्वप्रथम पितृहरूको उद्देश्यको मुक्तिको उद्देश्यको लागि श्राद्ध गर्नु उत्तम मानिन्छ। उत्तम मानिसकेपछि हामीले विभिन्न मुहुर्त तिथिहरूमा गर्नु पर्दछ। सके आफ्नो पितृहरूको जुन तिथि हो त्यो तिथिमा गर्ने। अब त्यो तिथिमा गर्न अनुकूल भएन भने अब आफ्नो मृत आत्मा माताहरूको श्राद्धहरू छ, महिलाहरूको श्राद्ध छ भने उहाँले के गर्ने भन्दा नवमी, मातृ नवमी भनिन्छ जुनलाई, त्यो मातृ नवमीको दिनमा हामीले श्राद्ध तिथि थाहा नभएको खण्डमा तिथि थाहा नभएको खण्डमा चाहिँ औँसीमा गर्नुपर्ने हुन्छ। तिथि यदि थाहा छैन भने औँसीमा गर्ने। अब त्योभन्दा अगाडि एकादशीमा पनि गर्न सकिन्छ। अथवा विघ्न पर्यो, अब कुनै अवस्थामा एकोदिष्टमा पनि विघ्न पर्यो, कहिले सुतक पर्दछ, मैले मृतक पर्दछ, त्यो अवस्था प्रजस्वला लगायतका विभिन्न किसिमको अप्ठ्यारो अवस्था आइपर्दछ। मृतके जनना सुतक मरणा सुतक भन्छ। यो पर्यो भने श्राद्ध विघ्न यदि ज्ञाति भन्छ। श्राद्ध विघ्न पर्यो भने कृष्ण पक्षको एकादशीमा गर्नु उत्तम, यो शास्त्रको वचन रहेको छ। अब यो चाहिँ एकोदिष्टको लागि फेरि एकोदिष्ट श्राद्धको लागि। यो सोह्र श्राद्धमा गर्ने चाहिँ के श्राद्ध हो? यो सोह्र श्राद्धमा गर्नेलाई चाहिँ पार्वण श्राद्ध भनिन्छ। यो पार्वण श्राद्धको हकमा चाहिँ होइन, यसमा चाहिँ जस्तै आफ्नो तिथि विशेषमा त तिथि विशेषमा सबैले गरि नै हाल्नुहुन्छ होइन। अनि तिथि थाहा नभएकोहरूले चाहिँ औँसीमा गर्नुहुन्छ। तिथि थाहा नभएकोहरूले के गर्नुहुन्छ भन्दा औँसी। महिला र पुरुष हेरेर के कस्तो? महिलाहरूको लागि चाहिँ मातृ नवमी भनिन्छ। महिलाहरूको हकमा यो चाहिँ छुटपुट भएको खण्डमा, विघ्न आएको खण्डमा चाहिँ नवमीमा गर्नुपर्ने भयो। महिलाहरूको श्राद्ध चाहिँ नवमी, मातृ नवमी भनिन्छ। मातृ नवमीमा गर्नुपर्दछ। मातामहीहरूको श्राद्ध, मातामह श्राद्ध भनेको प्रतिपदा तिथिमा गरिन्छ। यो तिथि छ। अनि यो कसैको विवाह नभएको मृत भयो भने, छोरा अथवा छोरी मृत भयो भने पञ्चमीमा गर्ने विधि विधान छ। पञ्चमी तिथिमा गर्ने विधि विधान, महिला भए पनि पुरुष भए पनि महिला भए पनि विवाह नभइकन मृत्यु भएको छ भने उहाँको श्राद्ध पञ्चमी तिथिमा गर्नुपर्दछ। त्यसपछि सहस्त्र अवस्थाले मृत्यु भएका छ, सहस्त्र अवस्थाले मृत्यु हुनुभएको छ, कसैले मारिदिएको छ, उहाँहरूको श्राद्ध चाहिँ चतुर्दशीमा गर्नुपर्दछ। अनि अन्यको हकमा आफ्नो तिथिमा भइहाल्यो। र यदि विघ्न पर्यो, अब गर्न अप्ठ्यारो भयो, कहिले रजस्वलाले सेकियो, जननाले सेकियो, कहिले मरणले सेकियो भने चाहिँ औँसीमा गर्नुपर्दछ। यसरी अब यो सन्यासीको श्राद्ध पनि छ। सन्यासीको श्राद्ध चाहिँ द्वादशीमा गर्नु भनेर बताएको छ। सन्यासीको श्राद्ध पनि गर्नै पर्ने हुन्छ। शास्त्रले त सन्यासीको श्राद्ध पनि द्वादशीमा गर्नु भनेर निर्णय दिएको छ। त्यसो भएको हुनाले यसरी श्राद्ध विभिन्न कालखण्डमा गर्नुपर्दछ। यदि गरेन भने पितृघात हुन्छ। पितृहरूको घात भएको हुनाले अनि पितृहरूले उसको रगत, उसको वंशको रगत पिउन चाहनुहुन्छ। यदि श्राद्ध गरेन भने नगर्ने। अब हामीले श्राद्ध नगरेर के हुन्छ र भन्छन् आजकल। श्राद्ध किन गर्ने, नगरे के हुन्छ भन्छन्। यसै गएन भने त्यो के गर्दछ, नगर्नेवाला त्यो नरकमा जान्छ। आफ्नो पितृहरूको श्राद्ध नगर्ने, जल तर्पण नगर्नेवालालाई
नरकमा लगिन्छ भनेर विष्णु पुराणमा लेखेको छ। त्यसो भए उनीहरूले अवश्य गर्नुपर्छ, यो तिथिहरूमा अवश्य गर्नुपर्छ। जस्तै मातृशक्तिको गर्नु पर्यो भने नवमीमा गर्नुपर्ने भयो छुटपुट भएको खण्डमा, अनि पिताजीहरूको गर्नु पर्यो भने अष्टमीमा कि एकादशीमा? पितृहरूको छुटपुट भयो भने अष्टमीमा अथवा पञ्चमीमा त्यो पनि गर्न सकिन्छ, त्यो पनि छ। अब भएन केही लागेन भने औँसीमा पनि विघ्न भयो भने सङ्क्रान्ति मुसिरको सङ्क्रान्तिमा गर्न सकिन्छ। त्यसो अब यो उसमा पनि भनिन्छ नि लक्ष्मी पूजाको दिनमा औँसीमा पनि लक्ष्मी पूजाको औँसी पनि हो, त्यो पनि भएन भने फेरि मार्गशीर छ मुसिरको सङ्क्रान्तिमा पनि गर्न सकिन्छ। मुसिरको सङ्क्रान्तिमा पनि छेक्यो भने पञ्चमीसम्म गर्न सकिन्छ विघ्न परेको खण्डमा। यसरी 16 श्राद्ध यसरी गर्ने विभिन्न किसिमको शास्त्रको निर्णय रहेको छ। जस्तै यो आफ्नै स्वामित्वमा भएको जग्गामा घरमा चाहिँ श्राद्ध गर्नु भनेर भनिन्छ। जस्तै अब यो बाहिर अन्यत्र बसेको डेढामा बसेको मान्छेहरूले उक्त घरमा श्राद्ध नगर्नु पनि भनिन्छ होइन, यसको विषयमा यो प्रस्ताइदिनुहोस् न। सर्वप्रथम त घरमा आफ्नो स्वामित्वमा रहेको मान्छेले आफ्नो घरमै गर्नुपर्छ, यो उत्तम मानिन्छ। अब डेराबाल बस्नेले के गर्ने, उहाँको हकमा के गर्ने भन्ने प्रश्न आयो। डेराबालको हकमा सकिन्छ भने बाहिर मन्दिरमा मठ मन्दिरमा गर्नु उत्तम मानिन्छ, देवालय तीर्थालयमा गर्नु उत्तम मानिन्छ। कोठाबालमा बस्नेहरूको लागि अर्काको जग्गामा श्राद्ध गरियो भने पितृले प्राप्त गर्नुहुन निराश भएर जानुहुन्छ। यो शास्त्रको निर्णय वचन पनि छ होइन। अब आफ्नै स्वामित्वमा छ भने चाहिँ उसले बाहिर नगर्नु घरमै गर्नु भन्ने पनि भनिन्छ। आफ्नो स्वामित्वमा जग्गा रहेको छ भने चाहिँ उसले बाहिर गएर गर्न मिल्दैन, आफ्नै घरमा गर्नुपर्दछ, तीर्थमा गर्न मिल्दैन। यो शास्त्रको निर्णय पनि हो। अब अर्को पनि निर्णय छ। के निर्णय छ भन्दा जुन घरबेटीले होइन बाबु श्राद्ध मेरै घरमा गर भनेर उहाँले अधिकार दिनुभयो भने त्यस उहाँको घरमा चाहिँ होइन बाहिर तुलसी मोठमा बाहिर आँगनतिर त्यस्तो ठाउँमा उहाँको स्वामित्व रहेको भए पनि उहाँले अधिकार दिएपछि चाहिँ यसरी गर्न मिल्दैन। घर स्वामीलाई घर मालिकलाई सोधेर उहाँको स्वीकृति प्राप्त गरेपछि चाहिँ सोही घरको यो चाहिँ तुलसी मठमा चाहिँ मठ नजिक मोठमा गर्दाखेरि पितृले प्राप्त गर्नुहुन्छ, यसमा दुविधा रहेको छैन। उहाँको अनुमति बेगर गरियो भने चाहिँ पितृले प्राप्त गर्नुहुन्न, अनुमति लिएर गरियो हुन्छ मेरो गर्नुहोस् भन्नुभयो भने गर्न मिल्छ। तीर्थमा गर्ने गर्न मिल्दछ अनि मठ मन्दिरमा पनि गर्न मिल्दछ। स्वामित्व भएको क्षेत्रमा यसरी गर्न सकिन्छ। जस्तै अब तिथि परेको दिनको अघिल्लो दिन चाहिँ जुन एक छाके पनि भनिन्छ होइन, यो दिनमा पालना गर्नुपर्ने कुराहरू चाहिँ एक छाकेको दिनमा सकेसम्म सर्वप्रथम आफूले के गर्नुपर्छ, स्नानहरू गर्ने, छोरादि कर्महरू गरिसक्नु पर्दछ। छोरादि कर्म गरी स्नान गर्ने, पतित मान्छेहरूको सकेसम्म त्यो दिनमा मुख पनि हेर्नु हुँदैन भन्ने शास्त्र। यदि देखियो भने सूर्यनारायणलाई हेर्नु भनेर रहेको छ। पतित अन्तर्गत के पर्छ? पतित भन्नाले अब वेश्यावृत्ति गर्नेदेखि लिएर अनि अनैतिक कर्म गर्ने अनि परस्त्री गमन परपुरुष गमन त्यति मात्रै नभएर हिंसा आदि कर्महरू गर्ने, जीविका चलाउने अनि नचाहिँदो चोरी डकैती अनेक किसिमको नचाहिँदो कामहरू गर्ने, खानपान नसुधार्ने, जस्तो पाए त्यही खाने, जुठोदेखि लिएर बासी सरे गलेको खाने, त्यस्तोबाट निन्दित कर्म गर्नेबाट बस्नु पर्दछ। यो एक छाकी बस्नेवालाले अनि एक छाकी बस्नेवालाले ब्रह्मचर्यमा पूर्ण ब्रह्मचर्यको पालन गर्नुपर्दछ। त्यो दिनमा कायिक वाचिक मानसिक रूप बढे, कायिक वाचिक मानसिक कर्म सबै शुद्धता हुनुपर्दछ। त्यसपछि आफ्नो पितृको उद्देश्यको लागि म यो कर्म गर्दछु भनेर दशमीको दिन अथवा एक छाकीको दिनमै अब तयार भएर बस्नु पर्दछ र सकिन्छ ब्रह्मचर्यमा पुरै पालन गरी क्रोध गर्नु हुँदैन, रिस गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, आवेग गर्नु हुँदैन, रिसले आफूलाई खान्छ। त्यस भएको शान्त स्वभाव भएर एक छाकी खाएर एक छाकी पनि सूर्यनारायण अस्ताउनुभन्दा अगाडि खाइसकेको हुनुपर्छ। त्यो बेलामा के खानुपर्छ? सात्विकी भोजन ग्रहण गर्न सक्नुहुन्छ। भगवान्लाई अब यो नभनौँ, भगवान्लाई चढ्ने कुरा के चढ्छ भगवान्लाई? शुद्ध सात्विक भोजन, त्यो पनि सूर्यनारायण अस्ताउनुभन्दा अगाडि भोजन गरिसकेको हुनुपर्दछ। जुन एक छाकी बस्नेवालाले र अनि आफ्ना पितृलाई मुक्ति बनाउनेवालालाई ब्राह्मणलाई डाक्नु पर्दछ। एक छाकीको दिनमा हे ब्राह्मणदेव, हाम्रा पितृको यो कर्म हजुरले गरिदिएर हाम्रा दिवंगत पितृहरूलाई मोक्ष बनाइदिनु होला भनेर अघिल्लो दिनै निमन्त्रणा गर्नुपर्दछ। अनि सुत्नखेरि पनि सकेसम्म ब्रह्मचर्यको पालन गरेर भुइँमा सुत्नुपर्छ। नियम भुइँमा सुतेर
अनि पुरै ब्रह्मचर्यको पालन गरेर यसरी एक छाकीको दिनमा क्रोध नगरिकन लसुन प्याजदेखि लिएर काँसको भाँडामा खानु हुँदैन। धेरै छ नियम। काँसको भाँडामा पनि खानु हुँदैन। सडे गलेको बासी चिजहरू पनि खानु हुँदैन। एक भक्तलाई एक चित्त भएर कसको लागि श्राद्ध गरेको हो उहाँको मोक्षको कामना बाहेक अरू केही गर्नु हुँदैन। यसरी एक छाकीको दिनमा बस्नुपर्दछ। जसरी बा हामीले अघि नै पनि कुरा गऱ्यौँ जुन चाहिँ पितृको अब पुत्र छ भने पुत्रले गर्ने, छैन भने श्रीमतीले गर्ने, अनि जस्तै दुवै नभएको खण्डमा चाहिँ पुत्रीहरू मात्रै भएको खण्डमा चाहिँ के गर्ने? पुत्रीहरूलाई चाहिँ शास्त्रले विशेष अधिकार नदिएको हुना छोरीहरूले मैले अघि भनिसकेँ। यसको केही कारणहरू पनि छन् कि? पुत्रीहरूको जुन कर्म भएको हुँदैन, विवाह भएको कर्म पनि हुँदैन, उहाँहरूको सौर संस्कार पनि भएको हुँदैन। जसको स्वर संस्कार भएको छ उसले गर्ने भन्ने शास्त्रको वचन रहेको छ। संस्कार नभएको हुनाले सकिन्छ छोराले गर्ने, सकिँदैन श्रीमतीले गर्ने। श्रीमती पनि छैनन् भने सहोदर दाजुभाइले गर्ने, सहोदर दाजुभाइ पनि छैनन् भने ब्राह्मणले अथवा कोही पनि छैन भने सर्वभावी अघि मैले भनिहालेँ पुरोहितले गर्नुपर्दछ। यो चाहिँ यस्तो अधिकार रहेको छ। तर पुत्रीको अधिकार चाहिँ रहेको छैन। श्राद्धमा कर्ता नै भएर चाहिँ पुत्रीले चाहिँ गर्न हुँदैन, निषेध गरिएको छ। जस्तै अब यो ब्राह्मणले भन्नुभयो, ब्राह्मणहरूले पनि त्यही पुत्रले जस्तै गरेर एक छाके खाएर कपालहरू खौरेर बस्नुपर्ने हुन्छ होइन? ब्राह्मणले यजमानको घरमा भन्नुभयो कि कहाँ बस्नुपर्छ उहाँ? यजमानको घरमा जाने ब्राह्मणले चाहिँ कपाल खौरिनु पर्दैन। जानेले भएन, कर्ता भएर बस्नेवाला यो ब्राह्मणले चाहिँ जसरी अगाडि पुत्रले जसरी एक छाकी खाएर सबै कर्म छोर कर्महरू गर्नुहुन्छ पुत्रले, त्यसै गरी श्राद्ध गर्नेवाला ब्राह्मणले पनि गरिदिनेवाला ब्राह्मण आफै कर्ता भएर बस्नेवालाले फेरि उहाँलाई चाहिँ श्राद्ध घरमा नै बोलाउनु पर्ने हुन्छ कि उहाँ आफ्नै ठाउँमा त्यसरी बस्न सक्नुहुन्छ? घरमा बसेर यो ब्राह्मणले हाम्रा पितृहरूलाई मोक्ष बनाउनको लागि हाम्रो कोही छैन, हजुर आएर श्राद्ध गरिदिनु होला, हाम्रा पितृहरूलाई तिथि मोक्ष बनाइदिनु होला भने ब्राह्मणलाई निमन्त्रण गरेर उहाँकै जसको कर्ताको घर हो उहाँकै घरमा आएर ब्राह्मणले गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ त्यही खाना दिएर बस्न, उहाँलाई खानपान सबै सुधार गर्ने, सबै व्यवस्था गर्ने। एक छाकीको दिनमा सकिन्छ आफ्नै घरमा राख्ने र ब्राह्मणले नियम पालन गर्ने, छोर भएर पुत्रले जस्तै कर्म गर्ने। अनि एक श्राद्धको दिनमा पनि उनी ब्राह्मणले सबै कर्महरू गरिदियो भने ब्राह्मणले पनि यो लोकमा सुख सम्पत्ति प्राप्त गर्नुहुन्छ, पितृले आशीर्वाद दिनुहुन्छ। कर्ता मतलब त्यो कर्ता भएर बसेको खण्डमा, यजमान भएर बसेको खण्डमा अनि जसको लागि गरिदिएको छ उहाँको पनि यो लोकबाट मोक्ष, परलोकमा पनि मोक्ष प्राप्त गर्छ। यो शास्त्रकै वचन हो, यो शास्त्रको वचन रहेको छ। यसमा दुविधा रहेको छैन। ब्राह्मणले जसरी भए पनि आफ्ना यजमानहरूको उन्नति प्रगति समृद्धिको कामना गर्नुपर्दछ। ब्राह्मणले लिने मात्र होइन, यजमानको सेवाग्राही पनि गर्नुपर्छ, सेवा गर्नु अन्तर्मनदेखि नै त्यो चाहिँ मन धनले फेरि मन धनले पनि ब्राह्मणले यजमानको सेवा गर्नुपर्दछ। यदि यजमान अशक्त छ, यजमानको कोही छैनन् भनेको खण्डमा छ भने चाहिँ यजमानले नै गर्नुपर्ने हुन्छ। यो शास्त्रको वचन। यो चाहिँ भोलिपल्ट चाहिँ त्यस पछाडि बिहान स्नान आदिबाट पवित्र भएर चाहिँ ब्राह्मण पनि आइपुग्नुहुन्छ अनि श्राद्धको कर्महरू हुन्छन् होइन, श्राद्ध गरिन्छ। अनि यो सिधादान मात्रै गरेर पनि हुन्छ कि श्राद्धै गर्नुपर्ने हुन्छ? सोह्र श्राद्धमा चाहिँ श्राद्धमा सकिन्छ सबै कर्म गर्नु उत्तम मानिन्छ। अब अहिले आर्थिक अभाव हुनसक्छ, आर्थिक अभाव, समय परिस्थिति अभाव, केही सामग्री छैन भने के गर्ने भन्दा यहाँले गाईलाई एक डोको घाँस खुवाइदियो भने पनि श्राद्ध गरेको फल हुन्छ। अब केही सामग्री छैन भने भगवान् रामचन्द्रले त्रेतायुगमा हेर्नुहोस्, रामचन्द्रले भगवान्ले त्रेतायुगमा आफू वनवास जानुभयो, सीताको साथमा वनवास हुनुहुन्थ्यो। पिता दशरथको मृत्यु भयो। मृत्यु भएको खबर पाइसकेपछि पिताको श्राद्धको लागि आफूसँग कुनै सामग्री थिएन। सामग्री नभएको खण्डमा सबै बालुवाको सामग्री तयार गर्न लगाउनुभयो सीता मातालाई। सीता माताले बालुवाको सामग्री तयार गर्नुभयो। बालुवाको सामग्री तयार गरिसकेपछि स्वयं दशरथ महाराजले हात थापेर खाइदिनुभयो, स्वीकार गर्नुभयो। त्यही भएर त्यो सामग्री मात्रै तयार पार्नुभयो, ब्राह्मण चाहिँ थिएन त्यतिकै, उहाँले सामग्री मात्रै तयार पार्नु, सामग्री तयार गरेर आफ्नो पितृलाई सम्झेर दिनुभयो। पितृलाई सम्झेर दिए। अब ब्राह्मणै चाहिन्छ भने छैन भनेको खण्डमा है, फेरि छ भने चाहिँ ब्राह्मण आफ्नो समय परिस्थिति अनुसारको, देशकाल परिस्थिति समय अनुसार
अब केही पनि छैन भने एउटा ब्राह्मणलाई बोलाएर भोजन गरायो भने पनि श्राद्ध गरेको फल हुन्छ। केही छैन भने गाईलाई घाँस खुवायो भने पनि श्राद्ध गरेको फल हुन्छ। आफ्नो पितृको सम्झना गरेर सम्झना। अब केही गर्न सकेन भने 1 भाग सिधा दियो भने पनि पितृको सम्झनामा 1 भाग सिधा दियो भने पनि उसले श्राद्ध गरेको फल प्राप्त हुन्छ। नभएको खण्डमा छ भने चाहिँ गर्नै पर्ने कर्म पुर्याएर अङ्ग प्रत्यङ्ग हुन्छ। त्यो अङ्ग प्रत्यङ्ग पुर्याएर गर्नुपर्छ। यत्र शास्त्र प्रमाणम ते कार्य व्यवस्थित भन्छ। शास्त्रको प्रमाणलाई आफ्नो लिडी ढिपीमा ढाल्नु मिल्दैन। आफैले शास्त्रको प्रमाण अनुसार चल्नु पर्छ। छ भने राम्रोसँग गर्ने, छैन भने यसरी पनि गर्ने। त्यो अनुसारले पनि श्रद्धा भक्तिले गरेको चाहिँ पितृले स्वीकार गर्नुहुन्छ। श्रद्धा भक्तिको साथ गरियो हुँदै पनि गरेन भनेदेखि चाहिँ रुष्ट हुनुहुन्छ। फेरि के हुँदै पनि गएन भने चाहिँ मैले अघि भने श्राद्ध नगर्नेवालाले के हुन्छ, नरकमा जान्छ। विष्णु पुराणको एउटा वचन छ। अनि अर्को शास्त्रको वचन के छ भन्दा सूर्य पुराणको वचन पनि रहेको छ। श्राद्ध गरिएन भने के हुन्छ भन्दा पितृहरूले उसको वंशको रगत पिउने इच्छा गर्नुहुन्छ श्राद्ध नगर्नेवालाको। उहाँले सन्ततिहरूलाई चाहिँ त्यति राम्रो हुँदैन, क्षय लागेर क्षय हुँदै जान्छ, नाश हुँदै जान्छ, राम्रो हुँदैन। त्यही भएर श्राद्ध जसरी पनि गर्नुपर्छ। श्राद्धमा जसरी हामी श्राद्धमा पितृहरूको उद्देश्यको लागि गरिन्छ, पितृहरूले आशीर्वाद दिनुहुन्छ। यहाँले ब्राह्मण लगाएर पढ्दाखेरि थाहा होला, त्यहाँ वचन रहेको छ। शास्त्रले पितृले दिनुहुन्छ त के हुन्छ, पितृले मोक्षको कामनाको लागि विभिन्न आशीर्वाद दिनुहुन्छ। जस्तो त्यहाँ शास्त्र त्यो श्राद्ध गर्ने पुस्तकमा पनि लेखेको पाइन्छ। त्यसै ऋण गरेर पनि श्राद्ध नगर्नु भनेर भनिन्छ। होइन, ऋण धन गरेर विशेष श्राद्ध गर्न मिल्दैन। मैले अघि भनिसकेँ, छ भने राम्रोसँग गर्ने, सबै सामग्री तुल्याएर गर्ने, छैन भने ऋण काटेर यताउति गरेर केही गर्नु पर्दैन। आफ्नो श्रद्धा भाव भक्ति देखाउने। केही छैन भने 1 अन्जुली पानी मात्र चढाइयो, खुसी मनले प्रेमले भक्तिले श्रद्धाको लागि हे पृथ्वीले मसँग केही भएन, मैले हजुरको लागि यही चढाउन सकेँ भनेर भगवान् सूर्यनारायणलाई अर्घ दिएर यही सूर्य सहस्रांश तेजो राशि जगतपति अनुकम्पयमा भक्त्या गृहानार्गन दिवाकर भगवान् सूर्यनारायण अर्घ दिएर त्यही अर्घको जल आफ्ना पितृहरूलाई दियो भने अवश्य पितृहरूले प्राप्त गर्नुहुन्छ। यो शास्त्रीय वचन नै हो, यो शास्त्रको वचन पनि रहेको छ। फेरि पितृले आशीर्वाद दिनुहुन्छ। जस्तो गोत्रन्दो वर्धनतान, मेरो गोत्रमा उत्पन्न भएका दातारन्दो विवर्धनतान, तिमी धेरै दानी भए, वेदा वर्धनतान, 4 वेद भन्ने पूर्ण भयो भने त्यो शास्त्र श्राद्ध कल्पमा लेखेको छ। पितृले आशीर्वाद दिनुहुन्छ। अनि अन्तिममा ब्राह्मणले टीका ग्रहण गरिदिनुहुन्छ। यम काम यदि काम तम तम प्राप्त होती निश्चितम, तिमीले जुन कामनाले श्राद्ध गरेको छ तिम्रो सबै कामना परिपूर्ति होस् भनेर ब्राह्मणले टीका ग्रहण गराइदिनुहुन्छ। अनि आफ्ना पितृहरू अवश्य मोक्ष गति प्राप्त गर्नुहुन्छ। गर्नेवालाले पनि यहाँ लोकमा सुख सम्पत्ति, परलोकमा धर्म अर्थ काम मोक्ष 4 पुरुषार्थ प्राप्त। जस्तो अब यसमा दक्षिणा दानको पनि कुरा आउँछ के पितृहरूको, होइन? कतिले चाहिँ अब हिजो आज गौदान गर्दा पनि 2-4 रुपियाँ 5 रुपियाँ राख्ने, त्यस पछाडि चाहिँ अब यसमा चाहिँ जस्तै सकेसम्म गौदान नै गर्नुपर्ने, सकेन भने पनि केही एउटा पुग्ने गरेर नै राख्नुपर्ने हुन्छ कि के हो? यसमा चाहिँ राख्न कर्ताले चाहिँ थोरै राख्ने, अनि अलिकति यसमा चाहिँ अलिकति कस्तो नबुझेको कुरा जस्तो के गौदान भनेको गर्नेवालाले सकिन्छ भने गाईदान, लैनो गाईदान गर्नु उत्तम मानिन्छ। यसलाई छ भने लैनो गाईदान गर्ने, त्यसलाई गौदान भनिन्छ। अब लैनो गाईदान यो समय परिस्थिति अनुसार मिल्दैन, पाइँदैन पनि, हामीसँग समय एकदम थोरै छ हजुर, पाइँदैन पनि, समय छोटो भएको हुनाले पाइँदैन पनि। अनि गौदान त्यो गर्न सकेन भने कम्तीमा पनि एकचोटि ब्राह्मणले खाँदा कति दुध आउँछ, 1 महिना भनौँ, अथवा त्यति चाहिँ दुध आउने बराबरको दक्षिणा राख्नु। अब दक्षिणा ज्ञान सन्देश भन्छ एकचोटि। दक्षिणा खासै दक्षिणा भनेको ज्ञान सन्देश, ज्ञान दिनु पनि दक्षिणा हो। कसैले ज्ञान दिन्छ लिन्छ भने त्यो दक्षिणा हो। कम्तीमा पनि दक्षिणा दियोस्। कति भन्दा एक प्याकेट दुध आउने अथवा एकचोटि गौदानमा राख्ने कुरा भयो। जस्तै अब यो चाहिँ कर्म गरिसके पछाडि जुन त्यसमा पनि अलिकति थोरै नै दिने एउटा परिपाटी पनि छ। कसैले सके त्यस्तो सबैले गर्नुहुन्छ भन्ने छैन, बुझ्नेले गर्नु भएको छ। तर कसैले नबुझेर एकदमै न्यूनतम रकमहरू दिएको पनि पाइन्छ। यसमा चाहिँ कस्तो? ब्राह्मण भनेको सन्तुष्टि रहनु पर्दछ। जसले जति दिन्छ त्यसैमा सन्तुष्टि रहनु ब्राह्मणको धर्म। ब्राह्मणको धर्म भनेको जसले जति दिन्छ त्यसैमा सन्तुष्टि
खुसी रहनु। यजमानको धर्म चाहिँ के हो? अनि यजमानको धर्म चाहिँ उसले कति कर्म कस्तो कर्म गरेको छ त्यो अनुसारको प्रतिभा नलागोस् भन्नको लागि उहाँको कर्म हेरेर दक्षिणा दिनु उहाँ यजमानको धर्म। उसको कर्म अनुसारको कम्तीमा पनि एक दिनलाई खाना पुग्ने गरेर चाहिँ एक दिनमा खाना पुग्ने दक्षिणा दिनु। सिधा पानी बाहेक त पितृलाई हामीले दियौँ, तर त्यो बाहेकको ब्राह्मणलाई चाहिँ उसले कर्म गरेको अनुसार गराए अनुसार कस्तो कर्म गरेको छ त्यो अनुसारको दक्षिणा दिनु यजमानको पनि धर्म हो। यतापट्टि ब्राह्मणको धर्म ब्राह्मणले निर्वाह गर्नु र यजमानको धर्म यजमानले निर्वाह गर्यो भने अवश्य यजमान र ब्राह्मण दुवै खुसी हुनुभयो भने दुवैको कल्याण हुन्छ, मोक्ष हुनुहुन्छ, पितृले प्राप्त गराउनुहुन्छ। अन्तमा संक्षेपमा के भन्नु छ भने एकदमै थोरै समय छ हामीसँग। अन्त्यमा म के भन्न चाहन्छु भने यो 16 श्राद्ध यो 15 दिनको तिथिमा यहाँले नछुटाउनु होला। आफ्ना मृत आत्माहरूको वैकुण्ठवासको लागि भगवानको धाम जानुहोस् भन्नको लागि अवश्य यहाँले पितृलाई तृप्ति बनाउनको लागि कन्या राशिमा सूर्य भगवान गएको बेलामा यो श्राद्ध जसरी पनि गर्नुहोला। यदि यहाँले श्राद्ध गरिएन भने यहाँहरू पितृघात हुनुहुन्छ, पितृको घात गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले अवश्य छोरा मान्छेले आफ्नो पितृको मोक्षको लागि श्राद्ध गर्नुपर्दछ। यो शास्त्रको मान्यता रहेको छ। यस्तो मान्यतालाई अगाडि बढाउनु यहाँको सबैको ठुलो परम दायित्व हो। यस्तो भएको हुनाले सबैले गर्नुपर्दछ, उचित छ यो। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद छ। मलाई पनि यो समय दिनुभयो, आफ्ना भावनाहरू मुखरित गर्ने अवसर दिनुभयो। भक्ति दर्शन टेलिभिजन मार्फत यहाँलाई पनि मुरी धन्यवाद। जय दर्शकले हामी भक्ति संवादमा रहेका छौँ र आज 16 श्राद्ध विषयमा र अन्य विविध श्राद्ध विषयमा केन्द्रित रहेर हामीले कुराकानी चर्चा परिचर्चा गऱ्यौँ र 16 श्राद्ध पनि हामी माझ नजिकिरहेको छ र यहाँले यो संवादलाई श्रवण गरेर हेरेर मनन गरेर पक्कै पनि आफ्नो पितृहरूको मुक्तिको कामना गर्नुहुनेछ र पितृहरूलाई मुक्ति गर्नुहुनेछ र पितृहरूको कृपा आशीर्वाद पनि यहाँहरूले प्राप्त गरेर धन्य हुनु नै हुनेछ भन्ने हामीले आशा लिएका छौँ र आजको लागि भक्ति संवादबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। भक्ति संवाद।